आज हामी एउटा ट्यू को क्वेशन गर्दैछौं जर्नल एन्ट्री को पार्ट 2 मा पार्ट 1 को भिडियो अगाडि बनिसकेको छ। यदि पार्ट 1 को भिडियो हेर्नु भएको छैन भने पहिला त्यो हेरेर आउनु भयो भने चाहिँ यो कुराहरु बुझ्न सजिलो हुन्छ। त्यसमा हामीले कन्सेप्ट को कुराहरु गरेका छौं है। यो चाहिँ वर्ल्ड इज गोल्ड बाट क्वेशन नम्बर 33 मा दिएको छ। त्यो क्वेशनमा के छ त भन्दाखेरि कमला एन्ड विमला स्टार्टेड अ न्यू कम्पनी के जागिर छोडेर अनेक कुराहरु भनेको छ। त्यो हामीलाई अरु के पनि मतलब छैन। यहाँ दुई जना मिलेर एउटा कम्पनी स्टार्ट गर्दैछन् है। कम्पनी स्टार्ट गर्दैछन् अनि त्यसपछि के भन्ने त भन्दा जनवरी 1 मा रिसिभ्ड कन्ट्रिब्युसन अफ रुपीज 1 लाख इच भनेको कमला र विमला दुई जना छन्। त्यो दुई जना मध्ये त्यो दुई जनाले चाहिँ के गरेछन् त भन्दाखेरि 1-1 लाख रुपैयाँ पैसा लगानी गरे। 1-1 लाख लगानी गरे यहाँ है। अब यहाँ यसको जर्नल एन्ट्री कसरी बनाउने त? अब जर्नल एन्ट्री बनाउँदाखेरि रुलको कुरा हामीले अगाडि पनि भनिसकेका छौं। मैले रुल फेरि यहाँ पनि लेखेको छु। एसेट एक्सपेन्स लसेस डेबिट आइटम बढ्यो भने डेबिट घट्यो भने क्रेडिट। त्यसपछि क्यापिटल लायबिलिटी रेभेन्यू गेन यो क्रेडिट आइटम बढ्यो भने क्रेडिट घट्यो भने डेबिट है। कुरा यति मात्रै हो। अब यति भइसकेपछि यो क्वेशनमा के भन्छ त भन्दा रिसिभ्ड कन्ट्रिब्युसन अफ रुपीज 1 लाख इच दुई जनाले 1-1 लाख रुपैयाँ लगानी गरेका छन्। अब लगानी गर्दाखेरि के हुन्छ त यहाँ क्याश लगानी गरे हो यहाँनेर अरु केही पनि भनेको छैन भने यहाँनेर क्याश लगानी गरेको भनेर बुझ्नुपर्छ। तर लगानी गरेर सधैँ क्याशै लगानी गर्छ भन्ने छैन। जस्तो कहिलेकाहीँ ल्यान्ड लगाउन सक्छ उसले बिजनेसमा, बिल्डिङ लगाउन सक्छ, आफ्नो भेहिकल लगाउन सक्छ, फर्निचर लगाउन सक्छ हैन त हो। अब यहाँनेर सबभन्दा पहिला अब हामी यहाँ Jan 1 लेख्छौं। अब Jan 1 मा उले के हो लगाएको त्यहाँनेर हैन त एसेट उसले बिजनेसमा के ल्यायो त? जस्तो अब यहाँ त के गरेछ क्याश ल्याएको छ। त्यसो हुनाले क्याश भनेको एसेट भयो। एसेट इन्क्रिज हुने भयो बिजनेसमा क्याश ल्याएपछि। त्यही भएर यहाँनेर क्याश अकाउन्ट डेबिट गर्यौं हामीले है। क्याश अकाउन्ट डेबिट। यो किन क्याश अकाउन्ट डेबिट भयो भन्ने कुरा हामी लजिकली बुझ्नु पर्यो है त। धेरै जना विद्यार्थीले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि कण्ठ पारेर त्यसरी हैन है। किन यो डेबिट भइरहेछ क्रेडिट किन भएन त है? त्यसरी हामीले कुरा बुझ्नु पर्ने हुन्छ। यहाँनेर क्याश इन्भेस्ट गरेका छन् यहाँ कमला र विमला मिलेर 1-1 लाख रुपैयाँ। त्यसरी 1-1 लाख रुपैयाँ बिजनेसमा इन्भेस्ट गर्दाखेरि बिजनेसमा क्याश आउने भयो है। यहाँ बिल्डिङ आएको भए हामी के गर्थ्यौं बिल्डिङ अकाउन्ट डेबिट पनि लेख्थ्यौं। कहिलेकाहीँ के हुन्छ क्याश पनि लगाउने, बिल्डिङ पनि लगाउने, अरु मसिन पनि लगाउने हुन सक्छ नि। के ल्याउँछ बिजनेसमा सबै लेख्नुपर्छ। जस्तो क्याश अकाउन्ट डेबिट, बिल्डिङ अकाउन्ट डेबिट यसरी लेख्नुपर्छ। तर यहाँनेर त्यो छैन। यहाँ त क्याश मात्रै कुरा गरेको हुनाले क्याश ल्यायो। क्याश भनेको एसेट हो। एसेट इन्क्रिज हुने भयो बिजनेसमा लगानी गरेपछि। त्यसो भएको हुनाले क्याश अकाउन्ट डेबिट भयो। अब कतिले हुन्छ त भन्दा 1 लाख रुपैयाँ एकजनाले त यहाँ त दुई जना छन् भनेपछि 2 लाख रुपैयाँ लेख्नु पर्यो के 2 लाख रुपैयाँ हामीले यसरी लेख्नु पर्यो। त्यसपछि क्रेडिटमा के हुन्छ त 2 बिजनेसको क्यापिटल बढ्ने भयो। कसैले आर लगानी गर्यो भनेपछि 2 क्यापिटल शेयर क्यापिटल अकाउन्ट गर्नु पर्यो 2 लाख। यति गरेपछि यो एन्ट्री सकिहाल्यो। भनेपछि यसको नरेसन फर स्टार्टेड बिजनेस विथ क्याश यति गरेपछि यसको काम सकिहाल्यो। त्यसपछि Jan 5 मा अर्को एन्ट्री दिएको छ हामीलाई Jan 5 मा है। Jan 5 मा अर्को एन्ट्री अर्को ट्रान्ज्याक्सन हामीलाई दिएको छ। त्यो के छ त भन्दाखेरि रुपीज 50,000 इज डिपोजिटेड इन्टु बैंक। आफूसँग भएको पैसालाई लगेर बैंकमा राख्यो भनेपछि बैंकमा राख्यो भने अब के हुन्छ त्यो ट्रान्ज्याक्सनबाट भन्दा बैंक ब्यालेन्स इन्क्रिज हुन्छ। बैंक ब्यालेन्स भनेको के हो त एसेट हो। एसेट इन्क्रिज हुने भयो। बैंक भनेको एसेट भयो। हाम्रो बैंक ब्यालेन्स बैंक एसेट भएको हुनाले बैंक अकाउन्ट डेबिट हुने भयो किनभने बैंक ब्यालेन्स हाम्रो इन्क्रिज भएको छ। एसेट हो बैंक भनेको। एसेट इन्क्रिज भयो भने के गर्नुपर्छ डेबिट गर्नुपर्छ। 2 अर्को के हुन्छ फेरि क्याशलाई बैंकमा राख्दाखेरि बैंक ब्यालेन्स त बढ्यो तर क्याश ब्यालेन्स घट्ने भयो। फेरि क्याश भनेको पनि एसेट हो। एसेट डिक्रिज हुने भयो यहाँनेर। एसेट डिक्रिज भयो भने के गर्नुपर्छ त क्रेडिट गर्नुपर्छ 2 क्याश अकाउन्ट गर्नुपर्छ। कति पैसा हो त भन्दा 50,000 यो पनि भयो। अब यसको नरेसन हामी लेख्नु पर्यो फर क्याश डिपोजिटेड इन्टु बैंक। बैंकमा क्याश डिपोजिट गरेको। बैंकमा क्याश डिपोजिट गर्दा के हुन्छ त बैंक ब्यालेन्स चाहिँ बढ्छ। बैंकमा पैसा लगाएर राखेपछि आफूसँग भएको क्याश चाहिँ घट्छ। त्यसपछि गएर Jan 7 मा पर्चेज ल्यान्ड एन्ड बिल्डिङ फर रुपीज 1,50,000 है। 1,50,000 खर्च गरेर उले के गरेछ त भन्दाखेरि ल्यान्ड एन्ड
बिल्डिङ किनेको छ है। अब ल्यान्ड एन्ड बिल्डिङ यहाँनिर किनेको छ। अब ल्यान्ड एन्ड बिल्डिङ किन्दाखेरि के हुन्छ त भन्दा ल्यान्ड एन्ड बिल्डिङ भनेको के हो त हाम्रो एसेट हो, एसेट हो। अब कहिलेकाहीँ यति पैसाको ल्यान्ड यति पैसाको बिल्डिङ भनेर भने हुन्छ, त्यो भन्यो भने ल्यान्ड अकाउन्ट डेबिट यति पैसा, बिल्डिङ अकाउन्ट डेबिट यति पैसा भनेर लेख्नुपर्छ। तर यहाँ एकमुष्ट भनेको छ ल्यान्ड एन्ड बिल्डिङ यतिको हो। त्यसको हुनाले ल्यान्ड एन्ड बिल्डिङ भनेको हाम्रो एसेट हो। अब ल्यान्ड एन्ड बिल्डिङ किन्दाखेरि के भयो त हाम्रो एसेट इन्क्रिज हुने भयो नि, ल्यान्ड बढ्ने भयो पहिला भन्दा। अब हाम्रो ल्यान्ड धेरै हुन्छ किनिसकेपछि। त्यसो भएको हुनाले ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट हुन्छ। पर्चेज ल्यान्ड एन्ड बिल्डिङ फर रुपिस 1,50,000। अब यहाँ के भनेको छ त 1,50,000 मा ल्यान्ड एन्ड बिल्डिङ किनेको छ। त्यसो भएको हुनाले अब हाम्रो ल्यान्ड एन्ड बिल्डिङ बढ्यो है, पहिलेको भन्दा हाम्रो के हुने भयो त ल्यान्ड एन्ड बिल्डिङ धेरै हुने भयो। धेरै भयो भने अब एसेट इन्क्रिज हुँदा के गर्नुपर्छ डेबिट गर्नुपर्छ, त्यही भएर हामीले डेबिट गर्यौँ। टु अब के गर्ने टु अब ल्यान्ड एन्ड बिल्डिङ किनेपछि त पैसा तिर्नु पर्यो नि हो। पैसा तिर्नु पर्ने भएको कारणले गर्दाखेरि अब के हुन्छ फेरि हाम्रो क्यास त डिक्रिज हुने भयो। क्यास भने के हो त एसेट हो, एसेट डिक्रिज हुन्छ। क्यास अकाउन्ट कति दिएको छ त त्यही 1,50,000 ले हाम्रो क्यास घट्छ। यसको नरेसन लेख्नु पर्यो फर पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ फर क्यास भनेर लेखौँ है। यो पनि सक्यो, जान 7 को एन्ट्री पनि सक्यो। अब हामीलाई दिएको छ जान 15 मा साइन द प्रोमिसरी नोट विथ अ ब्याङ्क इन एक्सचेन्ज अफ रुपिस 50,000। अब यो भनेको के साइन द प्रोमिसरी नोट, साइन द प्रोमिसरी नोट। अब प्रोमिसरी नोट भनेको के है, प्रोमिसरी नोट साइन गर्यो विथ द ब्याङ्क इन एक्सचेन्ज अफ 50,000 भनेको छ है। यो भनेको के हो भन्दा ब्याङ्कमा एउटा नोट साइन गर्यो, एउटा एग्रिमेन्ट साइन गर्यो ब्याङ्कसँग, र उसले के गर्यो त भन्दाखेरि 50,000 क्यास लियो भनेको छ। अब यस्तो केसमा के हुन्छ त अब ब्याङ्कसँग क्यास लिएर नोट साइन गराएर छ, उसले कागजमा साइन गर्यो है, एउटा एग्रिमेन्ट साइन गर्यो र के गर्यो त 50,000 रुपियाँ पैसा लियो, 50,000 पैसा उसले लिएको छ। कहिले त जान 15 मा। अब यहाँ हेरौँ है त 50,000 पैसा लिएको भनेपछि त जे कारणले जसरी लिएको भयो नि पैसा त लिएछ नि। पैसा लिने के हो त क्यास भनेको त एसेट हो होइन। अब एसेट त इन्क्रिज हुने भयो नि, हामीसँग भएको एसेट त इन्क्रिज हुने भयो नि ब्याङ्कबाट लिएपछि। त्यसो भएको हुनाले यहाँ के हुन्छ त अब क्यास अकाउन्ट डेबिट कति 50,000 लिएको उसले। अब क्रेडिटमा के लेख्ने त हामीले क्रेडिटमा उसले प्रोमिसरी नोट साइन गरेको छ। प्रोमिसरी नोट साइन गर्नु भनेको त ब्याङ्क्सलाई अब के भयो त भन्दाखेरि 50,000 लियो उसले चाहिँ म के गर्यो त भन्दाखेरि म यो टाइममा यसरी पैसा तिर्छु भनेर उसले एग्रिमेन्ट गरेको छ भनेपछि त त्यहाँ त ल्याबिलिटी भयो नि, तिर्नु पर्ने त लोन भयो नि हैन र हो। यस्तो खालको प्रोमिसरी नोट साइन गरेर लिएको नोटलाई के रे लोनलाई चाहिँ हामीले के भन्छौँ त नोट्स पेएबल भन्छौँ। नोट्स पेएबल अकाउन्ट। किन नोट्स पेएबललाई क्रेडिटमा लेख्यो त? नोट्स पेएबल भनेको हाम्रो ल्याबिलिटी हो। ल्याबिलिटी इन्क्रिज भयो भने के गर्नुपर्छ त क्रेडिट गर्नुपर्छ। त्यही भएर हामीले के गर्यौँ त नोट्स पेएबललाई हामीले क्रेडिटमा लेख्यौँ। त्यसपछि यसको नरेसन लेखौँ फर taken for cash received from bank in exchange of promissory note, यसरी हामीले नरेसन लेख्न सकिन्छ है। जान 15 सम्मको एन्ट्री हामीले यसरी गर्यौं। यो भन्दा पछिको चाहिँ म मेटेर माथिबाट फेरि गर्छु। अब फेरि हामी गर्छौं। अब त्यसपछि जान 21 को ट्रान्ज्याक्सन हेरौँ है त हामी। जान 21 मा के भनेको छ त भन्दाखेरि सोल्ड गुड्स फर रुपीस
75,000 को गुड्स उसले के गरेको रहेछ त बेचेको छ है अनि आउट अफ व्हिच 40% इज क्रेडिट भन्छ भनेपछि 40% चाहिँ के गरेर छ उधारोमा बेचेर छ 75,000 को सामान बेचेको छ त्यो मध्ये 40% चाहिँ के गरेछ त उसले भन्दाखेरि उधारोमा बेचेको छ है त्यसो भनेपछि अब यहाँ के हुने भयो त भन्दाखेरि यसको 60% 75,000 को 60% चाहिँ उसले क्याश लिएर बेचेछ क्याश पाएको छ 40% चाहिँ पाएको छैन त्यतिखेर के हुन्छ त है अब यहाँबाट बेच्यो सामान बेच्यो पैसा लिएर सामान बेचेको छ है पैसा लिएर सामान बेचेको छ अब यसरी बेच्दाखेरि कति पैसा लिएको छ त भन्दा 40% के सरी 60% लिएको छ 40% चाहिँ के छ त उधारो छ क्रेडिटमा छ है अब जन 21 मा है जन 21 मा उसले सामान बेचेको बेच्दाखेरि क्याश लिएको छ भनेपछि क्याश लियो भन्दा क्याश अकाउन्ट डेबिट हुने भयो कति लेख्ने त भन्दा यो 75,000 को 60% चाहिँ लेख्ने हो यहाँ है अमाउन्ट कति लेख्ने त 75,000 को 60% किनभने 40% त के हो त उधारो बेचे हो पैसा आएको छैन हैन 75,000 को सामान बेचेकोमा 75,000 को 60% चाहिँ पैसा आयो 40% चाहिँ के छ त उधारो छ लिनै बाँकी छ त्यो लिनै बाँकीलाई के भनिन्छ भनेको लिनै बाँकीलाई अकाउन्ट रिसिभेबल भनेर भन्ने हो अकाउन्ट रिसिभेबल भनेको पनि के हो त एसेट हो अब हामी लिनुपर्ने हिसाब त बढ्यो नि उधारोमा सामान बेचेपछि हैन त अकाउन्ट रिसिभेबल बढ्दाखेरि के गर्नुपर्छ त डेबिट गर्नुपर्छ त्यसै भएको हुनाले हामीले यहाँ के लेख्नु पर्यो त अकाउन्ट रिसिभेबल अकाउन्ट यहाँ चाहिँ कति लेख्ने त भन्दा त्यही 75,000 को 40% को अमाउन्ट चाहिँ यहाँ लिएर लेख्नु पर्यो है त्यहाँनिर लेख्नु पर्यो कति आउँछ यहाँ तपाईले क्याल्कुलेट गर्नु होला अनि अब डेबिटमा यो भयो क्रेडिटमा के त 2 अब यहाँ त सामान बेचिरहेछ बेच्दाखेरि त सेल्स रेभेन्यू हुने भयो नि रेभेन्यू भने के हो त क्रेडिट आइटम हो रेभेन्यू बढ्छ नि सामान बेचेपछि त हाम्रो के हुन्छ रेभेन्यू इन्क्रिज हुन्छ रेभेन्यू इन्क्रिज भयो भने के गर्नुपर्छ क्रेडिट गर्नुपर्छ त्यसो भएको हुनाले यहाँ के लेख्नु पर्यो त सेल्स अकाउन्ट अथवा सेल्स रेभेन्यू अकाउन्ट बेचेको कति हो त 75,000 को है यसरी गर्नु पर्यो यसरी कुनै ट्रान्ज्याक्सनमा के हुँदो रहेछ त तीनटा अकाउन्ट दुईटा भन्दा बढी अकाउन्ट्सहरु इन्भल्भ भएको पनि हुन सक्दो रहेछ है यसरी दुईटा भन्दा बढी अकाउन्टहरु इन्भल्भ भएको एन्ट्रीलाई चाहिँ हामीले कम्पाउन्ड जर्नल एन्ट्री भनेर भन्छौं है अब यसलाई हामीले यसको नरेसन लेखौं फर सेल्स अफ गुड्स on cash and credit है नगद र उधारो दुईटैमा बेचेको छ यहाँनेर त्यसभएको हुनाले हामीले सेल्स अफ गुड्स अन क्याश एन्ड क्रेडिट भनेर लेख्यौं जन 21 मा अब जन 22 मा के छ हेरौं जन 22 पेड अफिस स्यालेरी रुपीस 15,000 अफिस स्यालेरी तिरेको छ यहाँनेर अब अफिस स्यालेरी तिरेको केस छ यहाँनेर है अफिस स्यालेरी भनेको के हो कम्पनीले अफिस स्यालेरी तिर्यो भने के हुन्छ स्यालेरी भनेको त के हो त एक्सपेन्स हो नि यो एक्सपेन्स हो स्यालेरी भनेको के हो एक्सपेन्स हो खर्च अब खर्च तिर्यो भनेपछि त हाम्रो खर्च पक्कै बढ्यो नि हैन र स्यालेरी भनेको खर्च हो खर्च तिर्दाखेरि के भयो त हाम्रो खर्च हुँदाखेरि के भयो त हाम्रो भन्दा स्यालेरीले हाम्रो एक्सपेन्स भयो हैन त एक्सपेन्स इन्क्रिज भयो भने के गर्नुपर्छ डेबिट गर्नुपर्छ त्यस भएको हुनाले हामीले के गर्नु पर्यो त सैलरी अकाउंट डेबिट अथवा सैलरी एक्सपेन्स अकाउंट डेबिट गर्नु पर्यो है त्यसपछि पेड भनेछ तिरेको रहेछ तिर्यो भने अर्को के हुन्छ तिर्यो भने त हाम्रो पैसा त जाने भयो नि क्याश जाने भयो क्याश भनेको के हो त फेरि एसेट हो एसेट भनेर के हुन्छ डिक्रिज हुन्छ डिक्रिज भयो भने के गर्नुपर्छ क्रेडिट गर्नुपर्छ टु क्याश अकाउंट गर्नुपर्ने भयो कति छ त भन्दा 15,000 छ 15,000 है अब यसको नरेसन म लेखिन तपाई लेख्नु होला यसमा के भनेर लेख्ने त फर हो पेमेन्ट अफ सैलरी भनेर लेख्न सकिन्छ एकैछिन एउटा कुरा गरौँ यदि यहाँ क्याश तिरेको थिएन भने के हुन्थ्यो सैलरी पेएबल हुन्थ्यो पेएबल भनेको सैलरी भनेको चाहिँ एक्सपेन्स भयो सैलरी अकाउन्ट डेबिट टु सैलरी पेएबल भनेर लेख्नु पर्ने हुन्थ्यो किनभने तिर्दाखेरि चाहिँ हाम्रो खर्च कुनै खर्च हामीले तिर्यौं भने चाहिँ हाम्रो क्याश घट्छ एसेट डिक्रिज हुने हो हैन त
अब तिरेको छैन तिर्न बाँकी छ भने नि तिर्न बाँकी त हाम्रो लायबिलिटी हो नि तिर्नु पर्ने दायित्व हुन्छ त्यसो भएको हुनाले हाम्रो लायबिलिटी इन्क्रिज हुन्छ त्यो केसमा है त्यो तिरेको छैन तिर्नु पर्ने स्यालेरी तिरेको छैन भने चाहिँ स्यालेरी अकाउन्ट डेबिट टु स्यालेरी पेएबल गर्नुपर्ने हुन्छ तर यहाँ चाहिँ तिरिसक्यो त्यसो भएको हुनाले हाम्रो के भयो त एसेट डिक्रिज भयो तिरेको थिएन भने लायबिलिटी इन्क्रिज हुन्थ्यो त्यो केसमा है यति कुरा मैले गरेँ त्यसपछि Jan 23 मा Jan 23 मा के भनेको छ त भन्दाखेरि about goods worth ₹7,500 on credit उधारोमा सामान किनेछ यहाँ हो about goods अब किन्न त किन्ने के हो किन्दाखेरि यहाँ के किने भन्छ गुड्सलाई हामीले के भनेका छौं त रिसेल पर्पसका लागि गरेको पर्चेजलाई हामीले के भन्छौं गुड्स पर्चेज भनेर दिएको हुन्छ त्यस्तो केसमा हामीले के गर्नुपर्छ पर्चेज अकाउन्ट भनेर लेख्नुपर्छ है माथि फर्निचर पर्चेज अथवा ल्यान्ड एन्ड बिल्डिङ पर्चेज गर्दा हामीले के भनेका थियौं लङ टर्म एसेट भएको हुनाले हामीले यहाँ ल्यान्ड एन्ड बिल्डिङमा लेख्ने भनेर भनेका थियौं है अब त्यसपछि यहाँ त सामान किनेको छ गुड्स किनेको छ रिसेल पर्पसका लागि त्यस्तो केसमा हामीले के भन्नुपर्छ अरे पर्चेज अकाउन्ट भनेर भन्नुपर्छ पर्चेज भनेको के हो त एक्सपेन्स हो एक्सपेन्स बढ्दा के गर्नु पर्यो त डेबिट गर्नु पर्यो त्यसो भएको हुनाले यहाँ हामीले के गर्नुपर्ने भयो त पर्चेज अकाउन्ट डेबिट कति पैसाको पर्चेज गरेको त भन्दा 7500 को पर्चेज गरेको छ अब पर्चेज गरेर पैसा तिर्यो भने के हुन्छ पैसा तिर्यो भने हाम्रो एसेट डिक्रिज हुन्छ एसेट डिक्रिज हुँदाखेरि के गर्नुपर्छ त क्रेडिट गर्नुपर्छ त्यही भएर हामीले यहाँ टु क्याश अकाउन्ट लेख्थ्यौं पैसा तिरेको भए तर यहाँ त पैसा तिरेको त होइन नि उधारो किनेछ अब उधारोमा किनेपछि पैसा तिरेको छैन तिर्न बाँकी छ तिर्नु पर्नेलाई के भन्छौं लायबिलिटी भन्छौं त्यसो भएको हुनाले हामीले यहाँ के गर्नु पर्यो त टु अकाउन्ट पेएबल अकाउन्ट लिनुपर्ने हुँदाखेरि हाम्रो एसेट हुन्छ लिनुपर्ने भयो भने अकाउन्ट रिसिभेबल भन्छौं तिर्नुपर्ने हुँदा अकाउन्ट पेएबल 7500 गर्नु पर्यो र यसको पनि हामीले नरेसन मैले लेखिन है यसरी हामीले जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ यो Jan 23 को भयो अब Jan 26 को अर्को ट्रान्ज्याक्सन हेरौँ है त Jan 26 मा के छ त भन्दा पेड ₹7,450 इन फुल सेटलमेन्ट अब के थियो त Jan 23 मा भन्दाखेरि यहाँनिर 7,500 मा क्रेडिटमा सामान किनेको थियो हैन त अब त्यसको पेमेन्ट गरिरहेको छ पेमेन्ट कति गर्यो त भन्दा 7,450 तिर्नु पर्ने कति थियो 7,500 अब तिर्यो कति 7,450 50 रुपैयाँ चाहिँ खोइ त भन्दाखेरि यहाँ के भनेको छ त भन्दाखेरि इन फुल सेटलमेन्ट भनेको मतलब 7,500 तिर्नु पर्नेमा 7,450 तिरेर उले पुरै हिसाब मिलायो हो तिर्नु पर्ने अब उसको बाँकी छैन भनेपछि त यहाँ 50 रुपैयाँ के हुने भयो त भन्दा यो 50 रुपैयाँ चाहिँ उले डिस्काउन्ट पाएछ भनेर बुझ्नु पर्यो यदि यो क्वेशनमा यदि यहाँ यो इन फुल सेटलमेन्ट भनेर भनेको थिएन भने चाहिँ के हुन्थ्यो त भन्दा 7,500 तिर्नु पर्नेमा 7,450 तिरेछ 50 रुपैयाँ तिर्न बाँकी छ भन्ने मिनिङ हुन्थ्यो है तर यहाँ चाहिँ के भनेको छ त फुल सेटलमेन्ट यो पुरै सेटल गरेको उले यति पैसा तिरेर भनेपछि 7,500 तिर्नु पर्नेमा 7,450 तिर्यो 50 रुपैयाँ चाहिँ उले डिस्काउन्ट पायो भने अब यसको जर्नल एन्ट्री कसरी बनाउने त यहाँ हेरौँ है त अघि उले क्रेडिटमा सामान किन्दाखेरि के भएको थियो त उसको लायबिलिटी बढेको थियो नि लायबिलिटी बढ्यो भनेर अकाउन्ट पेएबल अकाउन्टलाई हामीले क्रेडिटमा राखेका थियौं हैन त लायबिलिटी इन्क्रिज हुँदाखेरि क्रेडिट गर्नुपर्छ त्यही भएर यहाँ अकाउन्ट पेएबल चाहिँ के थियो त भन्दा क्रेडिटमा थियो अब के हुन्छ त अब यहाँ पैसा तिरिसकेपछि त अब के हुन्छ त पैसा तिरिसक्यो 7,450 तिर उले हिसाब मिलाइसक्यो भनेपछि त अब यो लायबिलिटी के हुन्छ त घट्छ हो अब लायबिलिटी घट्यो भने चाहिँ के गर्नुपर्छ त लायबिलिटी अघि बढ्दा क्रेडिट भएको थियो यहाँनिर भने अब लायबिलिटी घट्दा के गर्नुपर्छ त घट्दा त डेबिट गर्नुपर्छ त्यसो भएको हुनाले यही अकाउन्ट पेएबल अकाउन्ट अब यहाँ चाहिँ डेबिट हुने भयो के भनेपछि अब कतिले डेबिट गर्ने त है अब यहाँ अघि तिर्नु पर्ने थियो 7,500 तिरेको छ 7,450 कतिले चाहिँ डेबिट गर्ने त भन्दाखेरि यहाँ हामीले 7,500 ले नै डेबिट गर्नुपर्छ किनभने फुल सेटलमेन्ट उले पुरै तिर्यो अब तिर्न बाँकी छैन नि त हो उसको लायबिलिटी यो लायबिलिटी जुन थियो नि 7,500 को लायबिलिटी यो लायबिलिटी सबै के भएको छ त सकिएको छ घटेको छ त्यसो भएको हुनाले हामीले 7,500 लेख्नु पर्यो है एउटा लायबिलिटी घट्यो अब अर्को के हुन्छ त भन्दा उधारो ल्याएको थियो अघि नैको उधारो अहिले तिर्दाखेरि के भयो त लायबिलिटी घट्यो उसको 7,500 ले है
एउटा कुरा त्यो भयो लायबिलिटी घट्यो लायबिलिटी डिक्रिज हुँदाखेरि के गर्नुपर्छ त डेबिट गर्नुपर्छ है त्यस्तै अर्को के हुन्छ त भन्दा अब तिरेपछि त उसको त क्याश घट्ने भयो नि क्याश एसेट पनि घट्ने भयो क्याश एसेट घट्ने भयो एसेट घट्यो भने के हुन्छ त क्रेडिट हुन्छ त्यसो भएको हुनाले टु क्याश अकाउन्ट लेख्नु पर्यो अब क्याश अकाउन्ट कति लेख्ने त 7500 लेख्ने हो त हैन उले तिरेको कति मात्रै हो त 7450 मात्रै हो नि 7450 मात्रै तिर्दाखेरि त ओ क्याश डिक्रिज पनि कति लेख्नु पर्यो त भन्दा 7450 मात्रै यहाँनिर लेख्नु पर्यो अब डेबिटमा आयो 7500 क्रेडिटमा आयो 7450 50 रुपैयाँ बाँकी छ त्यो 50 चाहिँ के हो त भन्दा डिस्काउन्ट हो डिस्काउन्ट पाएको हो कि दिएको पायो भने आफूले डिस्काउन्ट कतैबाट डिस्काउन्ट पाएको छ भने फाइदा हुन्छ गेन हुन्छ हैन त आफूले डिस्काउन्ट दिनु परेको छ भने त्यतिखेर के हुन्छ लस हुन्छ यहाँ चाहिँ डिस्काउन्ट पाएको कि आफूले दिएको पाएको है तिर्नु पर्ने ठाउँमा कम तिरेर सुख पायो उसले भनेपछि अब यहाँ के हुने भयो त भन्दाखेरि उसले डिस्काउन्ट पाएको छ डिस्काउन्ट पायो भने त के हुन्छ त गेन हुन्छ गेन इन्क्रिज हुँदा के गर्नुपर्छ त क्रेडिट गर्नुपर्छ त्यसो भएको हुनाले हामीले यहाँ के गर्नु पर्यो त भन्दा टु डिस्काउन्ट रिसिभ अकाउन्ट भनेर लेख्नुपर्छ है डिस्काउन्ट दिएको छ भने डिस्काउन्ट अलाउड अकाउन्ट भनेर लेख्ने आफूले पाउँदाखेरि डिस्काउन्ट रिसिभ अकाउन्ट भनेर लेख्ने कति हो त उसले डिस्काउन्ट पाएको भन्दा 50 रुपैयाँ है अब यसको नरेसन लेख्नु पर्यो हामीले है फर पेमेन्ट अफ रुपीज 7450 इन फुल सेटलमेन्ट भनेर लेख्दियो भइहाल्यो है यसरी चाहिँ हामीले जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ लायबिलिटी पेमेन्ट गर्दाखेरिको है त्यसपछि अर्को ट्रान्जेक्सन दिएको छ हामीलाई Jan 29 मा ल म माथिको मेटिहाल्छु ल अब Jan 29 मा हामीलाई भनेको छ Jan 29 अब त एकदमै सजिलो छ Jan 29 मा के भनेको छ त भन्दाखेरि पेड टेलिफोन बिल रुपीज 400 टेलिफोन बिल तिरेको छ टेलिफोन बिल तिर्नु भने के हो त खर्च हो नि हैन र खर्च हो एक्सपेन्स हो अब एक्सपेन्स इन्क्रिज हुँदा के हुन्छ त डेबिट हुन्छ भनेपछि अब खर्च बढ्यो जे खर्च हो त्यही लेख्ने हो जस्तै यहाँ टेलिफोन हो भने टेलिफोन एक्सपेन्सेस भनेर लेख्ने हो टेलिफोन एक्सपेन्स अकाउन्ट डेबिट टु एउटा खर्च बढ्यो हो एक्सपेन्स भयो नि टेलिफोन बिल तिर्नु भने त एक्सपेन्स हो त्यो एक्सपेन्स भइसकेपछि एक्सपेन्स इन्क्रिज हुँदाखेरि हामीले डेबिट गर्नु पर्यो अब तिर्यो भन्छ पेड भन्छ पे गर्दाखेरि के हुन्छ त भन्दा हाम्रो क्याश डिक्रिज हुने हो एसेट डिक्रिज हुन्छ क्याश एसेट डिक्रिज हुँदा के गर्नुपर्छ त क्रेडिट गर्नुपर्छ त्यसो भएको हुनाले क्याश अकाउन्ट लेख्नु पर्यो कति हो त भन्दा अमाउन्ट चाहिँ 400 हो है र यसको नरेसन लेख्नु पर्यो फर पेमेन्ट अफ इलेक्ट्रिसिटी बिल भनेर लेखे भइहाल्यो त्यसपछि अर्को छ Jan 30 मा Jan 30 मा है Jan 30 मा अर्को एक्सपेन्स पेमेन्ट गरेको छ यहाँनिर पेड इलेक्ट्रिसिटी बिल अघि टेलिफोन बिल अहिले इलेक्ट्रिसिटी बिल अब इलेक्ट्रिसिटी बिल पेमेन्ट गर्दाखेरि इन्ट्री के गर्ने त भन्दा कुरा त एउटै हो यहाँ पनि खर्च हो एक्सपेन्स हो अब के एक्सपेन्स हो त भन्दा इलेक्ट्रिसिटी एक्सपेन्स अकाउन्ट डेबिट टु यहाँ पनि कुरा त त्यही हो पैसा तिरेको छ हैन त तिरेको छ तिर्दाखेरि के हुन्छ त भन्दा फेरि अब के हुने भयो त अर्को एसेट डिक्रिज हुन्छ एसेट डिक्रिज हुँदाखेरि क्रेडिट गर्नुपर्छ त्यसो भएको हुनाले टु क्याश अकाउन्ट भनेर पनि लेख्नु परिहाल्यो 600 र यसको नरेसन के लेख्ने त हामीले भन्दा पेमेन्ट अफ इलेक्ट्रिसिटी एक्सपेन्स भनेर लेख्दै भइहाल्यो यसरी हामीले जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ हामीले ओल्ड इज गोल्डको एउटा क्वेशन गर्यौं अब यस्तो खालको क्वेशनहरु बीबीएस को एक्जाममा सोधिरहेको हुन्छ एकदमै सोध्छ यो क्वेशनमा हामीलाई सोधेको खाली जर्नल एन्ट्री मात्रै होइन जर्नल एन्ट्री टी अकाउन्ट्स क्याश बुक ट्रायल ब्यालेन्स सबै कुरा सोधेको छ है यस्तो क्वेशनहरु सोधेकै हुन्छ जाँचमा आउने गर्छ नै
टी अकाउन्ट्स प्राय सधैँ सोधिरहेको हुन्छ है। अब के हो टी अकाउन्ट्स भनेको? हामी लेजर पढाएको छौँ, अब लेजर र टी अकाउन्ट्समा के फरक हो? एउटै हो कि फरक हो? के हो होइन त? त्यसपछि क्यास बुक भनेको छ, क्यास बुक ट्रायल ब्यालेन्स हो, कसरी बनाउने भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ।